सासू बुहारी को कुरा मिलेन, बुहारी एकदमै सासूको विपरीत भइन्, सासू बुहारीको विपरीत झगडा यति बढ्यो कि बुहारी माइत गएर आफ्नो डाक्टर पितालाई भन्दिन, पिताजी मलाई मेरी सासूलाई मार्न छ, कुनै यस्तो औषधि दिनुहोस् कि भोलि पोस्टमार्टम गर्दा पनि थाहा नपाइयोस्। भोलि पोस्टमार्टम गर्दा पनि थाहा नपाइयोस्। अब पिताको मन डरायो, महाराज मेरी छोरी यति खराब कसरी हुन सक्छ, मैले कस्तो खालको परवरिश दिएछु, छोरी आएर मलाई भन्दैछन् सासू मार्न पर्यो। अब छोरीलाई सम्झाए, छोरी हेर झगडा गर्नु हुँदैन, यो सब बेकार कुरा हो, तिमी घर जाऊ, सासूको सेवा गर, बुढाबुढी अलिकति बोल्छन् केही हुँदैन। छोरी घर फर्किन्, छोरी घर त गइन् तर घरको अवस्था फेरि त्यही छ। बिहान सासूले एकतिक भन्छन्, बुहारीलाई मन पर्दैन, सासू फेरि अब अलिकति रिसमाले केही शब्दहरू बोलिदिन्छन्, पढे लेखेका आजकलका बच्चा चुप छ, अनि झगडा सुरु, झगडाहरू बढ्यो। फेरि गइन्, पिताजी म हजुरको केही कुरा सुन्दिनँ, म भोलि जेल गइजान्छु, या त हजुरले मलाई कुनै यस्तो दबाई दिनुहोस् जसले गर्दा सासू मरुन्, नभए म बाहिरबाट किनेर ल्याएर बिस खुवाउँछु। पिताले सोचे अब त छोरी हातबाट निस्कि, अब यत्तिकै छोड्यो भने त भोलि मेरो समाजमा बदनाम हुन्छ, छोरी एकछिन पक्का पक्का म दिन्छु, पुरानो जमानाका थिए व्यक्ति, गएर सानसानो पाउचमा 30 पाउच बनाए, छोरी एकैचोटि दियो भने त सबैले थाहा पाउँछन्, आजदेखि सासु आमाको भोजनमा यो दालमा यो एक एक पाउच राखेर चम्मचले मिलाएर खाना दिनु। र सुन अर्को कुरा, अब 1.5 महिनामा त सासू मरिहाल्छिन्, बुहारीले मारेकी हुन् भन्ने शङ्का कसैलाई नहोस्, आजबाट राम्रोसँग सेवा गर्न पनि सुरु गर, नत्र त फेरि समाजले सासू बुहारी लडिरहन्थे, झगडा गरिरहन्थे, बुहारीले मारिछन् भन्न सक्छन्, हस् ड्याडी भनेर बुहारी फर्केर आए। अब बुहारी आइन, अब त सेवा गर्न भन्नुभएको छ पिताजीले, बिहानै ब्रेकफास्ट लगाएर, आमा ब्रेकफास्ट गर्नुहोस्, मार्ने नियत छ, ब्रेकफास्ट गर्नुहोस्। अब आमाले ब्रेकफास्ट गरिन्, ओ बिल्कुल ब्रेकफास्ट, दिउँसो खाना खाने बेला भएपछि दालमा एक पाउच राखेर चम्मचले घुमाएर, उहाँ भोजन गरिसके न, मिठो बडो मिठो बनाएर ल्याएकी छु। अब आमाले मजाले दाल र माम खानुभएको छ बुढो आनन्दले। अब त बुहारीको त साँझ पर्यो, आमा अलिकति चिल्लो लगाइदिउँ पाउमा। सासूले सोचिन्, हिजोसम्म त घाँटी अठाउँ जस्तो गर्थे, आज पाउ दबाउन आएकी छ, यो के भयो, हिजोसम्म त गला दबाउने जस्तो थियो स्थिति, कोही छैन, नै नानी तिमी थाक्यौ होला, आज बुढियो भोजन पनि गरायौ, अब त 1 दिन 2 दिन 3 दिन सासूलाई भोजन गराउन थालिन्। यता सासूलाई भोजन गराउन थालिन्, सासूले पनि देखिन्, यो केटी छुची त छुची छ तर माया त मान्दै रहेछ, हा पकाएर खुवाएकी छ मिठो मिठो, त केटीले त किन मिठो पकाएर खुवाउँदै बिचारी, दालमा पाउच खराइ कि खराइ छ, 5-6 पाउच सकिसके। अब महाराज पाउच सकिँदै गए, अब यता बुढी आमाले आज त बुहारी कलेजबाट आउँदाखेरि त आफै भोजन बनाएर राखेँ कि, नानी तिमीले सधैँ खुवाउँथ्यो, आज म पनि पकाएर खुवाउँछु, ल यी खाऊ त, कस्तो बनाएछु मैले, हाम्रो पहाडमा यस्तो बनाउँथे। अब बुहारीले भोजन गरिन्, मामु ठिक छ आज त बढिया छ, अब त आज म पाउमा तेल लगाइदिउँ, अरे नै तिमी बस, म आज तिम्रो कपाल कोरिदिन्छु। यता पाउच खनाए कि खनाइछन्, अब 20-25 पाउच खनाइयो, त बुहारी सेवा गर्न आतुर, सासूले भने नि बुहारी त ठिक रहेछ, मै गलत रहेछु क्या भनेर सासूले पनि बुहारीको ख्याल गर्न सुरु गरिन्। अब बुहारी र सासूको प्रेम बढ्यो, 1 महिना हुन लाग्यो, अब बुहारीको सातो गयो, आमै त ठिकै रहेछन्, मैले पो गल्ती गरे रहेछु भन्ने भयो बुहारीलाई, सासूले बुहारी त ठिकै रहेछ मै गलत रहेछु भन्ने भयो। समस्या के भयो भन्दा,
26 पाउच बुहारी ले कटोरा में राखी सकी थी। कतिवटा 26 बुहारी दौड़ी दे गई न पिताजी, आँखा में बरबर आंसू ले दे महाराज, पिताजी के भयो छोरी, त्यो आमालाई दिएको पाउच मैले 26 दिए तर म गलत रहेछु नि त पिताजी, बुढीले कति माया गर्छिन् आजकल मलाई, कपाल कोर्दिन्छन्, बस भन्छन्, कुरा सुनाउँछन् पहाडका। पिताजी अब के गर्ने होला, अब चावडा पाउँछन्, कति दिनमा आउ मर्ने हुन्, पिताजी केही दबाई दिनु न प्लिज, आमालाई केही हुनु हुँदैन। आज सासुका लागि बुहारीका आँखाबाट आँसु झरे। पिताजी कुनै औषधि दिनुहोस्, कुनै कुनै वैद्य कहाँ गएर मेरो पिताजी ठिक हुनुहुन्छ त्यो औषधि मलाई चाहियो। बाबुले भने छोरी नात्य, मैले तिमीलाई विष दिएकै थिएन, मैले त तिमीले धेरै धेरै पकाएर खुवाउँछौ यति भनेपछि भनेर त्यो त मैले त त्यो छिटो पच्ने औषध चूर्ण चूर्ण बनाएर दिएको थिएँ। तिमी चिन्ता नगर, तिम्रो सासूलाई केही पनि हुँदैन। हाँ, बुहारीले भने हाँ पिताजी, हजुरले ठिक भन्नुभएको रहेछ, यदि बदलाव स्वयंबाट सुरु गरियो भने अर्कोमा आफै बदलाव आउँदो रहेछ, समय लाग्ला।